नमस्कार साथीहरू, आज हामी यस भिडियोमा निर्वाचन आयोग सम्बन्धी संवैधानिक व्यवस्थाहरूका बारेमा साथसाथै निर्वाचन सम्बन्धी संवैधानिक प्रावधानहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। आयोग सम्बन्धी संवैधानिक व्यवस्था धारा 245 निर्वाचन आयोग। एक नम्बर, नेपालमा एक निर्वाचन आयोग रहनेछ जसमा प्रमुख आयुक्त र अन्य चारजना आयुक्त रहनेछन्। प्रमुख निर्वाचन आयुक्तले निर्वाचन आयोगको अध्यक्ष भई काम गर्नेछ। नम्बर दुई, राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको नियुक्ति गर्नेछ। नम्बर तिन, प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ। चार, उपधारा 3 जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको कुनै अवस्थामा प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्तको पद रिक्त हुनेछ। नम्बर एक, निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अवस्थाको कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा र निजको मृत्यु भएमा। पाँच नम्बर, उपधारा 2 नियुक्त प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तको पुननियुक्ति हुन सक्ने छैन, तर आयुक्तलाई प्रमुख निर्वाचन आयुक्तको पदमा नियुक्ति गर्न सकिनेछ र त्यस्ता आयुक्त प्रमुख निर्वाचन आयुक्तको पद नियुक्ति भएमा निजको पदावधि गणना गर्दै आयुक्त भएको अवधिलाई समेत जोडी गणना गरिनेछ। नम्बर छ, देहायको योग्यता भएको व्यक्ति प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्त पदमा नियुक्तिका लागि योग्य हुनेछ। क, मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि गरेको। ख, नियुक्ति हुँदाको बखत कुनै राजनैतिक दलको सदस्य नरहेको। ग, 45 वर्ष उमेर पुरा भएको र ग, उच्च नैतिक चरित्र भएको हुनुपर्दछ। सात नम्बरमा, प्रमुख निर्वाचन आयुक्त र आयुक्तको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। प्रमुख निर्वाचन आयुक्त र आयुक्त आफ्नो पदमा बहाल रहेसम्म निजहरूलाई मार्का पर्न गरी पारिश्रमिक र सेवाका शर्त परिवर्तन गर्ने छैन, तर चरम आर्थिक विशृङ्खलताका कारण सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। आठ, निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त र आयुक्त भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि योग्य हुने छैनन्, तर कुनै राजनैतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्ति भई काम गर्न यस उपधारामा लेखिएको कुनै कुराले बाधा पुर्याइएको मान्ने छैन। धारा 246, निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार। एक, निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुनको अधीनमा रही राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय संसदका सदस्य, प्रदेश सभाका सदस्य, स्थानीय तहका सदस्यको निर्वाचनको सञ्चालन, रेखदेख, निर्देशन र नियन्त्रण गर्नेछ। निर्वाचनको प्रयोजनका लागि मतदाताको नामावली तयार गर्ने कार्य निर्वाचन आयोगले गर्नेछ। दुई, निर्वाचन आयोगले यस संविधान र सङ्घीय कानुन बमोजिम राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनेछ। तिन, राष्ट्रपति, उपराष्ट्रपति, सङ्घीय सदनका सदस्य, प्रदेश सभा सदस्य वा स्थानीय तहका सदस्यका लागि उम्मेदवारीको मनोनयन दर्ता भइसकेको तर निर्वाचन परिणाम घोषणा भइ नसकेको अवस्थामा कुनै उम्मेदवारको योग्यता सम्बन्धमा कुनै प्रश्न उठेमा त्यसको निर्णय निर्वाचन आयोगले गर्नेछ। चार, निर्वाचन आयोगले आफ्नो काम, कर्तव्य र अधिकारमध्ये कुनै काम, कर्तव्य र अधिकार प्रमुख निर्वाचन आयुक्त, कुनै निर्वाचन आयुक्त वा सरकारी कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग वा पालना गर्ने गरी प्रत्यावर्तन गर्न सक्नेछ। पाँच, निर्वाचन आयोगको अन्य काम, कर्तव्य र अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। निर्वाचन सम्बन्धी नीति निर्माण र आयोगलाई प्राप्त संवैधानिक दायित्व र जिम्मेवारी निर्वाह गर्ने क्रममा आयोगलाई सहायता पुर्याउनका लागि आयोग केन्द्रमा
नेपाल सरकारको विशिष्ट श्रेणीको सचिवको नेतृत्वमा आयोगको सचिवालय रहेको छ। सचिवालय अन्तर्गत 3 महाशाखा, 8 शाखा, 7 प्रदेश निर्वाचन कार्यालय र 70 जिल्ला निर्वाचन कार्यालयहरू रहेका छन्। उपयुक्त सङ्गठनबाट निर्वाचन प्रयोजनका लागि मतदाता नियमावली दर्ता तथा अद्यावधिक मतदाता परिचय पत्र तयारी तथा वितरण, मतदान केन्द्र पुनरावलोकन तथा अद्यावधिक मतदाता र सरकारवालाहरूलाई निर्वाचनका विविध विषयमा जानकारी गराउन निर्वाचन मतदाता शिक्षाको सञ्चालन साथै तालिम, शिक्षा, पर्यवेक्षण र लैङ्गिक तथा समावेशीकरणको लागि छुट्टै नीतिको तर्जुमा गरी कार्यान्वयनमा रहेको छ। आफ्नो काम, कर्तव्य र अधिकार बमोजिम निर्वाचन सञ्चालन तथा व्यवस्थापन गर्ने क्रममा स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन सम्पन्न गर्ने, त्रुटिरहित मतदाता नियमावली तयार गर्ने र निर्वाचनमा प्रयोग हुने विधि र प्रक्रिया प्रविधिको उपयोग मार्फत सुधार गर्न ध्येयले आफ्नो दोस्रो रणनीति योजना 2071-72 तथा 75-76 तर्जुमा गरी कार्यान्वयनमा ल्याएको छ। रणनीतिक योजनाका आधारमा आयोगले निर्वाचन प्रक्रिया प्रणाली तथा मतदाता नियमावलीमा सुधार गर्दै आइरहेको छ। आयोगले निर्धारण गरेका दूरदृष्टि, अभियान र लक्ष्य एवं उद्देश्यले आयोगका क्रियाकलापहरूलाई अग्रगति प्रदान गरेका छन्। दूरदृष्टि, उत्कृष्ट निर्वाचन व्यवस्थापनका लागि आयोगलाई सक्षम निकायको रूपमा संस्थागत गर्ने अभियान, संविधान निर्दिष्ट निर्वाचनलाई व्यावसायिक, कुशल, पारदर्शी र विश्वसनीय ढङ्गबाट सञ्चालन गर्ने रहेको छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।